यस गरिमामय सदनमा शून्य समय, विशेष समय र आकस्मिक समयमा उठाएका जनतासँग सरोकार भएका प्रश्नहरूको उत्तर कहिले आउँदैन किन? यो सदनमा प्रस्तुत बजेटमा 77 जिल्लालाई सम्बोधन गर्दा जनतालाई सरकार छ कि छैन महसुस भएन। अबका दिनमा सरकार जनतासँगै रहेको महसुस कसरी दिलाउन सकिन्छ भन्ने जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। अहिले भर्खरै बोल्ने मान्य सदस्यको मैले नाम थाहा पाउनु पर्ने भयो। अञ्जनी श्रेष्ठ। सम्मान्य सभामुख महोदय, सम्मानित सदनमा शून्य समय र विशेष समयमा मान्य सदस्यले उठाएका विभिन्न प्रश्नहरूमा सरकार संवेदनशील भई तिनको जवाफ नियमित रूपमा दिइ नै रहेको छ। सदनमा उठाइएका प्रश्न र जिज्ञासाहरूको जवाफ दिने जिम्मेवारी र उत्तरदायित्वबाट सरकार कहिल्यै पछि हटेको छैन र कहिल्यै पछि हट्ने पनि छैन। राष्ट्र र नागरिकको समग्र हित तथा समुन्नतिका लागि सरकार सदैव प्रयत्नशील रहँदै आएको छ र प्रयत्नशील रहि नै रहनेछ। जनसरकारका विविध विषयलाई उचित सम्बोधन गर्दै तथा विकास निर्माण कार्यलाई गति दिँदै सरकार र नागरिक बीचको सम्बन्धलाई सुदृढ बनाउन सरकार दृढ सङ्कल्पित रहेको जानकारी गराउँछु। धन्यवाद। महोदय, आज म सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको हालै सम्पन्न भारत भ्रमणमा भारतले नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सहमति भएको जानकारी आयो। उक्त 10,000 मेगावाट कुन कुन आयोजनाबाट, के कति परिमाण र कुन दरमा भारतले खरिद गर्न खोजेको हो? खरिद सम्झौता कहिलेबाट सुरु हुन्छ र कहिलेसम्मको लागि हो? नेपालकै लगानीको विदेशी कम्पनीले ठेक्कामा निर्माण गरेका योजनाको विद्युत खरिद हुन्छ हुँदैन? यस सम्बन्धमा के कस्तो कार्यविधि तयार हुँदैछ? यस्तो महत्त्वपूर्ण विषय संसदको जानकारीको विषय हो कि होइन? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, भर्खरै मैले मित्र राष्ट्र भारतको भ्रमण गर्दा नेपालको जलविद्युत विकासका लागि लगानी भित्र्याउन र उत्पादित विद्युत निर्यात गर्ने सम्बन्धमा महत्त्वपूर्ण कार्यहरू भएका छन्। भारत सरकारले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट जलविद्युत खरिद गर्ने प्रतिबद्धता भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले व्यक्त गर्नुभएको कुरा अवगत भएकै छ। भारतसँगको दीर्घकालीन ऊर्जा व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भ्रमणकै दौरानमा भइ पनि सकेको छ। सम्झौतामा अन्तिम हस्ताक्षर छिटै हुने विश्वास छ। देशमा हाल वर्षायाममा विद्युत उत्पादन क्षमता करिब 2800 मेगावाट रहेको छ भने अधिकतम खपत करिब 1900 मेगावाट पिक डिमान्ड रहेको अवस्था छ। आन्तरिक खपतभन्दा बढी भएको ऊर्जा खेर जान नदिने गरी छिमेकी भारतमा विद्युत निर्यात भइरहेको छ। यसबाट देशको व्यापार घाटा न्यूनीकरण गर्न समेत महत्त्वपूर्ण योगदान पुगिरहेको छ। देशभित्र नै अधिकतम आन्तरिक विद्युतीय ऊर्जा खपत वृद्धि गर्न सरकारले ऊर्जा खपत सम्बन्धी कार्ययोजना ल्याइसकेको छ र सो अनुसार काम अगाडि बढिरहेको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हाम्रो देशमा जलविद्युत उत्पादनको अत्यधिक सम्भावना रहेको र देशको समृद्धि हासिल गर्नका लागि एउटा महत्त्वपूर्ण स्रोतको रूपमा ऊर्जा व्यापार हुन सक्ने तथ्य निर्विवाद रूपमा रहेको छ। आन्तरिक खपतभन्दा बढी उत्पादन भएको विद्युतलाई निर्यात गरेर देशको आर्थिक विकासमा योगदान पुर्याउने लक्ष्य सरकारले लिएको छ र देशको आन्तरिक खपतलाई हेरेर अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा खरिद सम्झौता गरिनेछ। हाल नेपाल सरकार एवं निजी क्षेत्रबाट निर्माणाधीन निर्माणको तयारीका अवस्थामा रहेका विद्युत आयोजनाहरूबाट उत्पादन हुने विद्युत मध्ये आन्तरिक खपत गरी बाँकी हुने विद्युत मात्र निर्यात गरिने नीति नेपाल सरकारको रहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। आवश्यकता अनुसार निर्यात हुने परिमाणलाई मन्त्रालयका सचिव स्तरीय समितिले थपघट गर्न सक्ने व्यवस्था समेत रहेको छ। प्रचलित कानुनको परिधिभित्र रही विद्युत व्यापार हुनेछ। यस सम्बन्धी कार्यविधि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणबाट तयार पार्ने काम अगाडि बढिरहेको जानकारी गराउँछु। धन्यवाद। सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। तराई मधेसतिर किसानहरू लगभग धानको बिउ राखिसकेका छन्।
अब किसानहरूको सोच मल र सिँचाइको व्यवस्थापनमा छ। मलको हाहाकार छ, बिजुली कटौती अत्यधिक छ। सीमा नाकामा जनताले दिनहुँ गाली पिटाई खाइरहेछन्। 1 बिघा अर्थात् 20 कट्ठाको खेती गर्ने किसानलाई 2 बोरा युरिया, 1 बोरा डिएपी चाहिन्छ। भारतबाट ल्याउँदा नेपाल प्रहरीले जफत गर्छ। न त हामी दिन सक्छौँ, न त ल्याउन दिन्छौँ, न त हामी किसान कार्ड बनाउँछौँ, न त हामी नाका खोल्छौँ। जनताले कसरी सरकारको अनुभूति गरियोस् सभामुख महोदय। त्यस्तै पैसा तिरेर पनि हाम्रो सरकारले किन मल समयमा किन्न सकिरहेको छैन, स्पष्ट कारण चाहिन्छ सभामुख महोदय। 100 रुपियाँ भन्दा माथिको सामानमा भन्सार कर लगाउनु कतिको जायज छ? हस्, धन्यवाद। सम्मानीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, रासायनिक मलको आपूर्ति व्यवस्था विगतका वर्षहरूमा भन्दा सुदृढ भएको जानकारी गराउन चाहन्छु। 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। त्यो मध्ये 71,000 मेट्रिक टन विभिन्न बिक्री डिपोहरूमा मौजदात रहेको छ। भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन डिएपी यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन। सुरुमा रासायनिक मलको लागि रु 15 अरब विनियोजन भए पनि थप रु 23 अरबको स्रोत सुनिश्चित गरी मल आपूर्ति व्यवस्थालाई सुदृढ गरिएको छ। यसबाट सरकार किसानहरूको लागि रासायनिक मल उपलब्ध गराउन जिम्मेवार रहेको तथ्य प्रमाणित हुन्छ। मलको आयातमा सङ्घीय मन्त्रालयलाई जिम्मेवार बनाइएको छ भने वितरण कार्यमा प्रदेश र स्थानीय तहहरूलाई परिचालन गरिएको छ। मल वितरण प्रणालीलाई पारदर्शी बनाउन मल आपूर्ति र वितरणमा डिजिटल प्रणाली प्रयोगमा ल्याइएको कुरा पनि म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ। त्यहाँ सर्वसाधारण नागरिकहरूको बसोबास पनि छ। त्यो बस्तीभन्दा बाहिर बस्ने नातागोता भाइ साथीभाइहरू आउँदाखेरि शुल्क तिरेर मात्र जानुपर्छ। त्यही क्षेत्रभित्र गोसाइँकुण्ड जाने बाटो पनि छ, हेलम्बु जाने पुरानो बाटो पनि छ। तर निकुञ्जलाई शुल्क नबुझाइ सहजै अभिलेखीकरण मात्र गरेर आवत जावत गर्न पाइँदैन। यसभन्दा पहिला शुल्क नलाग्ने भनी 2 चोटि क्याबिनेटले निर्णय गरिसकेको भए पनि कार्यान्वयन नभएको जानकारी गराउन चाहन्छु। त्यही राष्ट्रिय निकुञ्जभित्र पर्ने टोखा छहरे हुँदै नुवाकोट जाँदा अभिलेखीकरण मात्र गरेर निर्विवाद आवत जावत गर्न पाइन्छ। एउटै निकुञ्जभित्र त्यस्तो विभेदकारी नियम किन लागू भइरहेको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ र साथै त्यस्तो विभेदकारी नीति हट्नुपर्छ भनी जोडदार माग पनि गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। सम्मान्य सभामुख महोदय, फेरि मलाई नाम भन्दिन पर्ने भयो। यहाँ मेरो थोरै चाहिँ यो तलमाथि परेको छ। अम्बिका बस्नेत, मान्य श्री अम्बिका बस्नेतको प्रश्न छ। अम्बिका बस्नेत। अम्बिका बस्नेत। नम्बरै छैन र कसरी गडबड खाए छैन। कसरी गडबड खाए प्रश्न साथै छैन। मान्य सदस्य, एकचोटि फेरि प्रश्न भनिदिन म अनुरोध गर्दछु। मेरो तयारीमा केही कमजोरी रहेको देखियो। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ। त्यहाँ सर्वसाधारण नागरिकहरूको बसोबास पनि छ। त्यो बस्तीभन्दा बाहिर बस्ने नातागोता साथीभाइ आउँदा शुल्क तिरेर जानुपर्छ। त्यही क्षेत्रभित्र गोसाइँकुण्ड जाने बाटो पनि छ, हेलम्बु जाने पुरानो बाटो पनि छ। तर निकुञ्जलाई शुल्क नबुझाइ सहजै अभिलेखीकरण मात्र गरेर आवत जावत गर्न पाइँदैन। यसभन्दा पहिला शुल्क नलाग्ने भनी 2 चोटि क्याबिनेटले निर्णय गरिसकेको भए पनि कार्यान्वयन नभएको जानकारी गराउन चाहन्छु।
त्यही राष्ट्रिय निकुञ्जभित्र पर्ने टोखा छरे हुँदै नुवाकोट जाँदा अभिलेखीकरण मात्र गरेर निर्विवाद आवत जावत गर्न पाइन्छ। एउटै निकुञ्जभित्र त्यस्तो विभेदकारी नियम किन लागू गरिएको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ र साथै त्यस्तो विभेदकारी नीति हट्नुपर्छ भनी जोरदार माग पनि गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। सम्माननीय प्रधानमन्त्रीज्यू, यसको जवाफ जान्छ। सम्मान्य सभामुख महोदय, गोकर्णेश्वर नगरपालिका अन्तर्गत मान्य सदस्यले जे प्रश्न उठाउनु भएको छ यो बारेमा सरकारलाई पहिले पनि त्यस पालिकाका जनप्रतिनिधिहरूले आवाज उठाइसक्नु भएको छ र यो समस्याको समाधान गर्न सरकारले पहल गरिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। कर्ता मान्य सदस्य श्री अमरबहादुर रायमाझी। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही प्रश्न राख्न चाहन्छु। संसारको ध्यान क्लिन इनर्जीमा गइरहेको छ, तर हाम्रो सरकार यसप्रति बेखबर हो कि जस्तो छ। शक्ति केन्द्रको स्वार्थप्रति नतमस्तक हो बुझ्नै सकिएन। अस्ति प्रधानमन्त्रीज्यू भारत भ्रमण भयो। हाम्रो 10,000 मेगावाट क्लिन इनर्जी भारतलाई बेच्ने सम्झौता गर्नुभयो भने उता पेट्रोल, डिजेल, ग्यास, मट्टीतेल जस्ता उच्च कार्बन उत्सर्जन गर्ने डटी इनर्जीको सजिलो पहुँचको लागि भरतपुरदेखि काँकरभिट्टासम्मको पाइपलाइन विस्तारको सम्झौता गरेर आउनुभयो। इनर्जी माथिको अर्काको नियन्त्रणले मुलुकको स्वतन्त्रता खतरामा पर्छ। हामी आफैले विकास गर्न सकिन्छ, तर विद्युत अर्कालाई सुम्पदैछौँ। के सरकारको योजना रणनीति हो? यो नयाँ युगको सुरुवात हो कि परनिर्भरता हो? परनिर्भरताको तयारी हो? जिज्ञासा गर्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, हाल देशमा हाइड्रो पावर, सोलर, बायोग्यास जस्ता स्वच्छ ऊर्जा क्लिन इनर्जीको स्रोतबाट विद्युत ऊर्जा उत्पादन भइ नै रहेको छ। वर्षायाममा विद्युत ऊर्जाको मागभन्दा आपूर्ति बढी भइरहेको अवस्था पनि छ। देशमा विद्युतीय र पेट्रोलियम दुवै ऊर्जाको प्रयोग भइरहेको छ। विद्युतको प्रयोग बढाउँदै लाने र पेट्रोलियम पदार्थको प्रयोग कम गर्दै क्रमशः विस्थापित गर्ने सरकारको नीति छ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। नेपालमा विद्युतीय सवारी कम गर्दै क्रमशः विस्थापित गर्ने, पेट्रोलियम पदार्थको प्रयोग कम गर्दै क्रमशः विस्थापित गर्ने सरकारको नीति छ। नेपालमा विद्युतीय सवारी साधनको प्रयोग भर्खर मात्र सुरुवात भएको हो। अधिकांश सार्वजनिक तथा निजी सवारी साधन पेट्रोलियम पदार्थमा आधारित रहेको यथार्थ हामी सबैलाई जानकारी नै छ। सबै सवारी साधनलाई एकै पटक र अहिले नै विद्युतीय सवारी साधनमा रूपान्तरण गर्न प्राविधिक रूपमा पनि सम्भव छैन भन्ने कुरा बुझ्न हामी कसैलाई पनि अप्ठ्यारो पर्दैन। त्यसैले विद्युतीय ऊर्जाले पेट्रोलियम ऊर्जालाई विस्थापन नगर्दासम्म पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्नुका साथै देशको आर्थिक विकासका लागि ऊर्जा आपूर्तिको दिगो सुरक्षालाई मध्यनजर गरी पेट्रोलियम पाइपलाइन विस्तार सम्बन्धी कार्य अगाडि बढाइएको हो। यसका साथै आपतकालीन अवस्थामा समेत इन्धन आपूर्तिको वैकल्पिक स्रोतको व्यवस्थापन गर्नुपर्ने भएकोले पनि पेट्रोलियम पदार्थको उपभोगलाई तत्कालमा शून्यमा झार्न सक्ने अवस्था छँदै छैन। यसलाई सहज र किफायती बनाउन पनि पेट्रोलियम पाइपलाइन निर्माण कार्य विस्तार गर्न खोजिएको हो। यसबाट इन्धन आपूर्ति सुनिश्चितता हुने, उपभोक्ता मूल्यमा कमी आउने तथा व्यापार घाटा न्यूनीकरण गर्न सहयोग पुग्ने विश्वास सरकारले लिएको छ। धन्यवाद। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, दुधको गुणस्तर जाँच्ने, दुध सम्बन्धी उच्च स्तरीय अध्ययन, किसानसँग प्रत्यक्ष सरोकार भएको दुधको न्यूनतम समर्थन मूल्य तोक्ने जस्ता महत्त्वपूर्ण कामहरू राष्ट्रिय दुग्ध विकास बोर्ड सरकारले खारेज गर्नुपर्ने कारण के हो? जबकि 2 वर्षभित्र दुधको उत्पादनमा आत्मनिर्भर गर्ने सरकारको लक्ष्य हासिल गर्न यस बोर्डको मुख्य भूमिका रहन्छ। साथै मिति 2080 असार 7 गते माननीय कृषि तथा पशुपन्छी मन्त्री र सचिवज्यूसँग
भएको छलफलमा उहाँहरूले दिएको जानकारी अनुसार केही तथ्याङ्कहरू परिवर्तन भएकोले सोही अनुसार प्रश्न सोध्न चाहन्छु। लम्पी स्किन रोगको महामारीले 21,000 भन्दा बढी गाई भैँसी मरिसकेका, 6,08,200 गाई भैँसीहरू यो रोगबाट सङ्क्रमित भएका एवं 76 जिल्लामा यो रोग फैलेको अवस्था छ र यस विषयमा सरकारले के गरिरहेको छ स्पष्ट जानकारी होस्। धन्यवाद। सम्मानीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, राष्ट्रिय दुग्ध विकास बोर्डको कार्यक्षेत्र र मन्त्रालय एवं विभागबाट सम्पादन भइरहेको कार्य समानान्तर प्रकृतिको रहेको देखिएको हुँदा दोहोरोपन समेत देखिएको र यसलाई खारेज गरी यस सम्बन्धी नियामकीय र प्रवर्धनात्मक कार्य मन्त्रालय र विभागबाट सम्पादन हुने व्यवस्था मिलाइनेछ। हाल सार्वजनिक खर्चमा परेको चाप समेतलाई मध्यनजर गरी यो निर्णय लिइएको म जानकारी गराउन चाहन्छु। लम्पी स्किन रोग नेपालमा पहिलो पटक व्यापक रूपमा फैलिएको अवस्था रहेको छ। रोग लाग्न नदिन र लागेका पशुहरूलाई उपचारको लागि सङ्घ, प्रदेश, स्थानीय तह र विभिन्न संस्थाहरूमा रहेका पशु सेवा प्राविधिक परिचालन गरिएको छ। सङ्घबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सहसचिवको नेतृत्वमा प्रदेशमा 7वटा टोली परिचालन गरिएको छ। स्थानीय तह र प्रदेशमा कार्यरत पशु सेवा प्राविधिकहरूलाई अनलाइन तालिमको व्यवस्था गरी क्षमता विकास गर्ने काम भइ नै रहेको छ। यो रोग नियन्त्रण र उपचारका लागि सङ्घीय स्तरबाट चाँडै बजेटको व्यवस्था गरी स्थानीय तहमा पठाउने प्रक्रिया अगाडि बढेको पनि म जानकारी गराउन चाहन्छु। आगामी दिनहरूमा यस्ता सङ्क्रामक रोग फैलिन नदिन क्वारेन्टाइन व्यवस्थापन, जनशक्ति व्यवस्थापन र औषधि उपचारलाई थप सुदृढ गरिनेछ। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अमृता देवी अग्रहरी। सम्मानीय सभामुख महोदय, सम्मानीय प्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न थियो, विषय नागरिकताको थियो। अब नागरिकता समस्या सर्वोच्चबाट चाहिँ अनुमोदन भइसकेको हुनाले मेरो प्रश्न चाहिँ छोटो भइसकेको छ। म अवश्य केही अब अरू कुरा छोडेर केही भन्न चाहन्छु। नागरिकता जस्तो संवेदनशील विषयमा देशलाई विभाजन गर्ने र राजनीतिक दावपेचको विषय बनाउनु हुँदैन। यहाँ बसेका जति हामी सांसदहरू थियौँ सबै पक्षबाट जन्मसिद्ध नागरिकको सन्तानलाई नागरिकता मिल्नै पर्छ भन्ने सबै चाहिँ मान्यजीहरूबाट म सुन्दै आएको थिएँ। यहाँ नागरिकताको विरोधी मैले कसैलाई देखेन। हामीले जे देख्यो यहाँ सिस्टमको लागि कुरा उठेको थियो। किनभने विधिको शासनमा जबसम्म चाहिँ देश सिस्टममा चल्दैन तबसम्म देशको भविष्य हुँदैन। सिस्टमको विरोध मात्र गरिएको हामीले देख्यो। कसैको यो मान्यता चाहिँ यस्तो थिएन। तपाईको केही प्रश्न छ? मेरो प्रश्न यही नै हो। प्रश्नमा जानुस्। सभामुख महोदय, दोबारा फेरि चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूबाट चाहिँ विधिको शासन ख्याल गरेर मात्र अगाडि बढ्नुपर्छ, नत्र लाखौँ चाहिँ अरबौँ खर्च गरेर यो प्रतिनिधि सभाका चाहिँ के अरे उत्पादन भएको हो। अनि प्रतिनिधि सभालाई चाहिँ माइनस गरेर अगाडि बढ्नु यो पनि देशको लागि दुर्भाग्य हुन्छ। फेरि चाहिँ भविष्यमा यस्तो चाहिँ कुरा नदोहोऱ्याओस् भन्ने चाहिँ मेरो प्रश्न हो। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सम्मान्य सभामुख महोदय, मान्य सदस्यले नागरिकता सम्बन्धी उठाएको प्रश्न र उहाँले नै भनि नै सक्नुभयो। हिजो मात्रै सम्मानित अदालतबाट यो बारेमा फैसला आइसकेपछि उहाँले उठाउनु भएको प्रश्नको जवाब अदालत स्वयंले दिइसकेको हुनाले मैले दिइराख्नुपर्ने आवश्यकता भएन। मलाई जहाँसम्म लाग्छ तपाईँले अहिले पनि नागरिकता जस्तो संवेदनशील विषयमा यो प्रतिनिधि सभा या हाम्रो
राष्ट्रिय राजनीतिमा सहमतिबाट जानुपर्छ भन्नेमा मेरो पनि बुझाइ त्यस्तै नै छ। र मैले के बुझेको छु भने अहिले प्रतिपक्षमा रहनुभएका दलका नेताहरू पनि हिजो सत्तापक्षमा हुँदा अहिले हामीले जुन नागरिकताको जस्तो विधेयक अगाडि बढाएका हौँ त्यसमा हाम्रो मूलभूत रूपमा म सहमति नै देख्छु। तैपनि नागरिकता जस्तो संवेदनशील विषयमा देश विभाजित नहोस्, संसद विभाजित नहोस् भन्ने कुरामा तपाईँले गराउनु भएको ध्यानाकर्षणप्रति मैले ध्यानाकर्षण भएको जानकारी गराउँछु। धन्यवाद।